नमस्कार साथीहरु, मेरो नाम विक्रम हो। तपाईहरु हेर्नुहुँदैछ हाम्रो टेक्नोलोजी युट्युब च्यानल। तो साथीहरु, यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु फेस एप को बारेमा। तो लेट्स बिगिन। फेस एपलाई ओपन गरिसके पछाडी यहाँ तपाईहरुले तीनटा अप्सन देख्नु हुँदैछ। एउटा ग्यालेरी छ, एउटा फेसबुक छ, एउटा सेलेब छ। यानी कि तपाईहरुले आफ्नो ग्यालेरी सिलेक्ट गरेर आफ्नो फोनको जति पनि फोटोहरु छ त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ यो एपमा। ओके, यहाँनेर एउटा इमेजलाई म सिलेक्ट गर्छु। त्यो इमेजलाई नै म केटीको रूप पनि दिनेछु, बुढो मान्छेको रूप पनि दिनेछु। तपाईहरुले आफै हेर्नुहोस्। यहाँनेर मैले आफ्नो इमेजलाई सिलेक्ट गरिसके। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कि यहाँ धेरै टाइपको अप्सनहरु छ, एडिटरहरु छ। तपाईहरुले आफ्नो हिसाबले नै चोइस गर्न सक्नुहुनेछ। फिलहाल म एउटा अप्सनलाई चोइस गर्छु जुनको नाम हो त्यसको नाम हो इम्प्रेसन। ओके, अब यहाँनेर म फोटोलाई एडिट गर्छु। तपाईहरुले कन्टिन्यू भिडियोलाई हेर्नुहोस्। यो एप हामीले युज गर्दै छौं, हाम्रो लागि राम्रो हो कि होइन यो पनि तपाईहरुलाई म भिडियोको एन्डिङमा बताउने छु। तबसम्मको लागि यो भिडियोलाई इन्जोय गर्नुहोस्। Cause we want to. Why you go and play those games? Can we just cut to the chase? Fire and ice, we'll do it all night if you want to. Cause this will be the last time that you're ever gonna love me. This will be the last time. Cause our love is like fire and ice, fire and ice, fire and ice. Na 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 na. Fire and ice, fire and ice. Na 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 na. Cause my love is like fire and those things, you know you got me going insane. Fire and ice. यो एपले के पर्मिसनहरु माग्छ मैले स्क्रिनशट निकालेर यो अगाडि तपाईहरुको सामुन्ने राखिदिरहेको छु। तपाईहरुले राम्रोसँगले पढ्नुस् यसलाई र बुझ्नुहोस्। तपाईहरुको फोनलाई के गर्न सक्छ यसले तपाईहरु आफै अन्दाजा लगाउन सक्नुहुनेछ। म तपाईहरुलाई भन्छु कि यो एपलाई युज नगर्नुहोस्, यसलाई डिलिट गर्नुहोस्, कहिले पनि फोनमा इन्स्टलेसन नगर्नुहोस्। तपाईहरुको सबै साथीहरुलाई शेयर गर्नुहोस्। थ्यांक्स फर वाचिङ।